ओके सो म टाइम ल्याप्स खिच्ने लोकेसनमा आइपुगेको छु र बेलुका म एक्ज्याक्टली यही ठाउँमा आउँछु र हेरौँ कस्तो हुन्छ टाइम ल्याप्स. फर्स्टमा ट्याक्क यो मेमोरीलाई लिएर गएर यसमा हाल्नु पऱ्यो सबैभन्दा सुरुमा. सो आज म एउटा स्पेसल भिडियो खिच्न जाँदैछु. सबैभन्दा सुरुमा त यसले खिच्छु इन्स्टा 360 र यसलाई सबैभन्दा सुरुमा चार्ज गर्नु पऱ्यो. चार्ज गरिसकेँ. अब भनेको चाहिँ मैले लुगा धोएको थिएँ, आज माथि गएर लुगा ल्याउनुपर्छ सबैभन्दा सुरुमा. माथिबाट हेर्नु भ्यू सहीदेखि चाहिँ लुगा सु यो बेडसिट सुकेछ, अलमोस्ट लुगा सुके जस्तो लाग्छ मलाई. मैले लुगा धोएको पनि एउटा ब्लग बनाएको थिएँ, म रिक्वेस्ट गर्छु सबैलाई चेकआउट गर्नको लागि. ओके सबै लुगा सुकेको रहेछ, थोरै लुगा सुकेको छ बट फाइन. ओके सो अहिले बेलुकाको 5 बजेको छ र अब अहिले त उज्यालै छ, सो नाइट ल्याप्स खिच्नु छ. त्योबाट सबैभन्दा सुरुमा चाहिँ रेकीको लागि जानु पऱ्यो, कुन ठाउँमा कसरी खिच्ने भन्दा चाहिँ म त्यहाँ जान्छु अब सुरुमा. ओके सो मैले लोकेसनमा आइपुगेको छु. यहाँ साउन्ड चाहिँ अलिकति हार्ड साउन्ड सक्छ. ओके सो इन्स्टा 360 फुल चार्ज भइसकेको छ, अहिले लगभग 7:30 भयो. नाइट ल्याप्सको लागि खिच्न जानुपर्ने छ, तर अझै पनि बाहिर अलिअलि उज्यालै छ. सो त्यो भएर हल्का झ्याउ पनि लागिरहेछ, सो अलिकति फ्रेस हुनको लागि म नुहाउन जान्छु. त्यस पछाडि नुहाएर आएर चाहिँ लगभग जाँदा हो त ठिक्क हुन्छ होला. सो अब प्रिपेयर भएर ब्यागमा सबै सामान हालेर चाहिँ म जान्छु लोकेसनमा. सो मैले ब्याग रेडी गरिसकेको छु. अब म यो ट्राइपोड चाहिन्छ एउटा, साडी, इन्स्टा र बेस प्लेट. सेटअप रेडी भइसकेको छ, 10 मिनटको टाइमर लगाएको छु मैले, हेरौँ अब कस्तो हुन्छ. ओके सो आजको टाइम ल्याप्स सुपर बेसिक नै थियो. म रुममा आइपुगेको छु, अब हेरौँ बन्द भएछ.